कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर, देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी। कार्यदलमा भएको 10 बुँदे सहमति विपरीत गलत व्याख्या भएको नेता नेपालको गुनासो। अदालतको विचाराधीन मुद्दामा 23 सांसदको हस्ताक्षर कायमै रहेको भनाई। अमेरिकाले दिएको खोप 50 देखि 54 वर्ष उमेर समूहका नागरिकलाई लगाउने तयारी। कुनै सुविधा पाउनका लागि खोप नदिएको राजदूत बेरीको भनाई। पहिरोका कारण नारायणगढ मोगलिन सडक पुनः अवरुद्ध। स्तर उन्नतिपछि पनि पहिरो खस्ने क्रम रोकिएन। असार लागेपछि मात्रै दर्जनौं पटक पहिरो। र युरोकप फुटबलको उपाधि इटलीलाई पेनाल्टी सुटआउटमा इङ्ल्यान्ड 3-2 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं संसद पुनर्स्थापना सम्बन्धी प्रसङ्गबाट। सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेको छ। 5 सदस्यीय संवैधानिक इजलासले आज यस्तो आदेश जारी गरेको हो। सर्वोच्चको यो आदेशसँगै दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना अधिवेशन 7 दिनभित्र अर्थात् 2078 साउन 3 गते आइतबार अपराह्न 5 बजेभित्र प्रारम्भ हुने गरी तत्काल व्यवस्था मिलाउनु भनी परमादेश जारी गरिएको छ। आदेशमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश समेत जारी गरेको छ। संवैधानिक इजलासले कांग्रेस सभापति देउवालाई 2 दिनभित्र प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपति कार्यालयलाई परमादेश जारी गरेको हो। आदेश सुनाउँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले रिट निवेदकको माग बमोजिम आदेश जारी भएको बताए। संवैधानिक इजलासको एक मतले सो आदेश जारी गरेको हो। फैसलाको पूर्ण पाठ 1 साताभित्र तयार गर्ने बताइएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै कांग्रेस सभापति शेरबहादुर देउवासँगै 146 सांसद लगायतले सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। उनीहरू देउवालाई प्रधानमन्त्री बनाउन माग राखी संयुक्त हस्ताक्षर सहित अदालत गएका थिए। उक्त मुद्दामाथि सुनवाईका सबै प्रक्रिया सकिएको अदालतले 1 साता समय तोकेर हेर्दैमा राखेको थियो। दर्शकबिन, सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको छ। राष्ट्रपति कार्यालयले संसद विघटन सदर गरेसँगै यो फैसला सर्वोच्चले सुनाएको हो र 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर्न समेत परमादेश जारी गरेको छ। यो विषयलाई कसरी हेरिएको छ यसै सन्दर्भमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग वरिष्ठ अधिवक्ता हर्क रावल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हर्कजी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब यो सर्वोच्चको फैसला आएको छ। संसद पुनर्स्थापना सर्वोच्चले गरेको छ। परमादेश पनि जारी भएको छ। अघिल्लो पटक पनि संसद पुनर्स्थापना भएको थियो भने जेठ 7 को जुन सरकारको निर्णय थियो त्यो निर्णयलाई पनि सर्वोच्चले बदर गरेको छ। यो प्रारम्भिक फैसलालाई यहाँले कसरी हेर्नु भएको छ? अब हामी चाहिँ संविधान कानुनका विद्यार्थी भएको नाताले हामीले के हेर्छौँ भने यो देशमा प्रधानमन्त्रीले संविधानमाथि ठाडो हस्तक्षेप गर्ने, जालझेल गर्ने, संविधानलाई ट्विस्ट गर्नु भएको थियो हैन। अनि त्यसमाथि राष्ट्रपति कार्यालयको पनि पटक पटक गल्ती भइरहेको थियो। यो सन्दर्भमा संविधानका प्रावधानहरूको व्याख्या गरेर संविधान रक्षा गरेको छ। संविधानको रक्षा मार्फत प्रजातन्त्रको पनि रक्षा, व्यवस्थाको पनि रक्षा गरेको छ र नेपाली नागरिकको सार्वभौमिकताको अधिकार थियो, त्यो अधिकारको पनि रक्षा गरेको छ भनेर हामीले यसरी
2 दिनभित्र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न परमादेश जारी गरिएको छ। यो भनेको अब राष्ट्रपतिले सिधै प्रधानमन्त्री नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने हो कि यो प्रक्रिया चाहिँ के हो? यो के भन्दाखेरि एक प्रकारको प्रक्रिया त पहिले नै तपाईको राष्ट्रपति कार्यालयमा चलिसकेको थियो हैन। त्यतिबेला नेपालको राष्ट्रपति महोदयले राष्ट्रपति कार्यालयले गल्ती गरेको थियो। संविधान अनुसार राष्ट्रपतिको जुन दायित्व थियो, जुन कर्तव्य थियो, त्यो कर्तव्यको पालना नगरेर राष्ट्रपति कार्यालयबाट ठुलो गल्ती भएको थियो। संविधानको परिबन्धको गल्ती गर्नु भएको थियो। त्यो गल्तीलाई करेक्सन गर्नको लागि राष्ट्रपतिसँग त्यतिखेर के मात्रै काम थियो भने आइदर उहाँले तपाईको शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नु पर्थ्यो त्यतिखेर, अथवा शेरबहादुर देउवाको तपाईको दाबी परिसक्यो प्रोटेस्ट गरेर आउनुहोस् भनेर त्यो प्रतिनिधि सभा थियो। त्यो दुईटै काम राष्ट्रपति कार्यालयबाट नगरेको कारणले त्यो संविधान विपरीत काम गरेको थियो र प्रधानमन्त्रीको संविधान विपरीतको प्रतिनिधि सभा विघटन गर्ने तपाईँको सिफारिस थियो, त्यसलाई सबै गरेर गलत भएको थियो। त्यो गलतको रेकर्डलाई मध्यनजर गर्दै त्यसलाई ओल्ड रेकर्ड राख्दै सर्वोच्च अदालतले राष्ट्रपति कार्यालयमा यो बहुमत प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर समेत गइसकेको परिपक्षलाई हेरेर अब फ्लोरमा पनि वर्तमान नेपालको प्रतिनिधि सभाको सदस्यहरूको संख्याको आँकडालाई हेरेर शेरबहादुर देउवा नै वर्तमान हाउसको कमान्ड गर्न सक्ने स्थिति देखिएको हुनाले र निजको दाबी पनि भएको हुनाले निजलाई प्रतिनिधि सभाको कमान्ड गर्न सक्ने नेता सहितको प्रधानमन्त्रीमा नियुक्त गर्नु भनेर परमादेशको आदेश जारी गरेको भनेको अहिले चाहिँ 76(5) अन्तर्गतको जुन यो प्रधानमन्त्रीमा दाबी प्रस्तुत गरिएको थियो जेठ 8 गते र त्यतिखेरको समयमा यो दुईतिरकै सांसद सङ्ख्या चाहिँ यताउता पर्यो भन्ने आशयको राष्ट्रपति कार्यालयबाट त्यो खालको पत्र सर्वोच्च अदालतमा पेश गरिएको थियो। राष्ट्रपति कार्यालयबाट जवाब पनि त्यही अन्तर्गत नै आइरहेको थियो। अब भनेको यो 76(5) मा जाँदाखेरि जसको दलको हुई पनि नलाग्ने कुराहरू पनि सर्वोच्चले यसमा फैसलामा सुनाएको कुराहरू छ। अब के राजनीतिक प्रणालीमा चाहिँ सर्वोच्चले दलको हुइप नलाग्ने कुरा व्याख्या गरिरहँदाखेरि यसले राजनीतिक समस्या निम्त्याउन सक्छ कि सक्दैन? त्यसरी बुझ्नु हुँदैन। यसलाई त्यसरी बुझ्नु हुँदैन। यसलाई कसरी बुझ्नुपर्छ भने नेपालको वर्तमान संविधानको धारा 76 चाहिँ सरकार गठनको धारा हो र त्यो सरकार कसरी गठन हुनुपर्छ भनेर त्यसले व्यवस्था गरेको छ है। त्यसकारणले यो निर्दलीयताको दल नभएको सर्वोच्च अदालतले राजनीतिमा हस्तक्षेप गरेको त्यसरी बुझ्नु हुँदैन। त्यो बुझ्यो भने त्यो अतिवाद हुन्छ। त्यो संविधानको प्रावधान अन्तर्गतको बुझाइ हुँदैन। यसको बुझाइ के हो भने धारा 76 को धारा 1 ले के भन्यो, सरकार कसरी बन्ने, प्रधानमन्त्री कसरी बन्ने भन्दा बहुमत प्राप्त, 2 ले 2 वा 2 भन्दा बढी दलहरू मिलेर बन्ने, 3 ले दलको सबभन्दा ठुलो दलको नेता बने हो, 4 मा आइसकेपछि त्यसले तपाईको के भन्दाखेरि धारा 4 मा आइसकेपछि सदनमा बहुमत दिने र चलाउने भएन भने त्यसपछिको कुरो हो तपाईको के भन्दाखेरि यो जुन अहिले हामी कुरा गरिरहेका छौँ धारा 5 हो। यो किन बनेको हो भन्दाखेरि यहाँनिर सर्वोच्च अदालतले नेपालको संविधानको ओरिजिन हेर्यो, इन्टेन्ट अफ ओरिजिन हेर्यो। यो संविधानमा यो प्रावधान किन राखिएको थियो भन्ने त्यो व्यवस्था हेर्यो। किन राखिएको थियो भन्दा यसको ऐतिहासिक कारण छ। हाम्रो देशमा विगतको संविधानमा प्रधानमन्त्रीलाई संसदको विघटनको अधिकार दिँदाखेरि नेपालमा प्रधानमन्त्री भएका मान्छेहरूले आफ्नो स्वार्थ र सनकका आधारमा पटक पटक प्रतिनिधि सभाको भङ्ग गरेको रेकर्डहरू छ र राम्रोसँग तपाईको सरकारको गठन हुन नसकेको, एउटा प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि हैन 17-18 चोटि प्रधानमन्त्री चुनाव भएर पनि निकास नआएको बडा दुःखदायी इतिहास छ नि हाम्रो देशमा। हो, हरेक कानुनको प्रावधान विगतको आधारमा इतिहासको आधारमा बन्छ। प्रेजेन्ट इज द फ्याक्ट्री अफ हिस्ट्री, इज द फ्याक्ट्री अफ प्रेजेन्ट भन्छ। त्यसकारणले आजको जुन छ यो इतिहासको गरौमा जन्मेर आएको। इतिहासमा यी अप्ठ्याराहरूलाई देखेर यो उपधारा 5 किन राखेको भने प्रतिनिधि सभा अकालमा भङ्ग नहोस्, जनताले दुःख नपाउन्, त्यसले संविधान सम्मत रूपले एउटा सरकार दिन सकोस् भनेको हुनाले दलहरूले दिने दलको अगमतको दलले दिने त्यति नभए पनि कुनै प्रतिनिधि सभामा कुनै एउटा सदस्य जुन दलको पनि हुनसक्छ, दलभन्दा बाहिरको स्वतन्त्र पनि हुनसक्छ, त्यसले कमान्ड गर्न सक्छ भने पनि त्यसलाई निकास भनेको अब चाहिँ सर्वोच्चको फैसलाले के भनेको छ भने जुन बिन्दुबाट संविधान प्रक्रिया मिचिएको हो त्यही बिन्दुबाट प्रक्रिया अघि बढाई देउवालाई प्रम बनाउन र विश्वासको मत लिने प्रक्रियातर्फ अघि बढाउन यो सर्वोच्चले गरेको फैसलामा उल्लेख गरेको यो एउटा बुदा हो। यो भनेको चाहिँ अब जसरी जुन बेलामा चाहिँ प्रधानमन्त्रीको लागि दाबी प्रस्तुत गरिएको थियो राष्ट्रपति कार्यालयमा, अब त्यही प्रक्रियाबाट अगाडि बढ्ने हो। अब हो, बिल्कुल त्यही प्रक्रियाबाट अगाडि बढ्ने। सर्वोच्च अदालतले यसमा हस्तक्षेप गरेको छैन। सर्वोच्च अदालतले परिभाषा गरिदिएको छ। नेपालको प्रधानमन्त्रीले गलत गर्नुभयो, राष्ट्रपति कार्यालयबाट संविधानमाथिको गल्ती भयो,
संविधानको राष्ट्रपतिको जुन दायित्व संवैधानिक दायित्व छ त्यो दायित्व उहाँले पुरा गर्नु भएन। उहाँ प्रधानमन्त्रीको तपाईँको के भन्दाखेरि षड्यन्त्रमा पर्नु बाध्य हुनुभयो। त्यसका कारणले गर्दाखेरि तपाईँले उहाँले के अरे एउटा सरकार गठन गर्नुको साँठो संसदको जुन विघटन गर्ने कुरा सिफारिस अगाडि बढाउनु भयो, त्यो गल्ती भएको छ। त्यो गल्ती यहाँनिर भएको छ, त्यहाँबाट अगाडि बढाउ भनेर सर्वोच्च अदालतले देखाइदिए। नेपालको राष्ट्रपति कार्यालयलाई पनि, प्रधानमन्त्री कार्यालयलाई पनि, राष्ट्रपतिलाई पनि, प्रधानमन्त्रीलाई पनि तपाईँहरूले जुन संवैधानिक नैतिकता बिर्सिनु भएको थियो, संवैधानिक कर्तव्य बिर्सिनु भएको थियो, नेपालको संविधानलाई जुन तपाईँहरूले घिरेल गर्नु भएको थियो, त्यहाँबाट यो बाटो हो भनेर देखाइदिए। भनेको अब यो 7 दिनभित्र संसद आह्वान गरेर प्रधानमन्त्री बन्ने प्रक्रिया अगाडि बनाउनको लागि सर्वोच्चले जुन आदेश अहिले फैसला सुनाएको छ र यो फैसलालाई हेर्दाखेरि जस्तो कतिपय अवस्थामा दलहरू बीच आपसमै बेमेल भएको अवस्था छ, यो फैसलाले अब दलहरूलाई मिलाउनको लागि चाहिँ कतिको सहयोग पुर्याउन सक्ने यहाँले देखिरहनु भएको छ? यो फैसलाले दलहरूलाई मिलाउन सहयोग असहयोग भनेर हामी हेर्दैनौँ। हामी संवैधानिक कामका के गर्छौँ भने यो फैसलाले दलहरू मिल्ने नमिल्ने तिनीहरूको असक्षमता र तिनीहरूको सक्षमताको कुरो हुन्छ। सर्वोच्च अदालतले यो दल चलाउने नेपालका मान्छेहरू सक्षम र असक्षम भनेर हेर्न सक्दैन। संविधान के छ त्यस कारणले दलका मान्छेहरू मिल्छन्, तिनको क्षमता मिल्दैन, तिनको अक्षमता। कुरो के हो भने संविधानको प्रावधानको स्थापना भयो। संविधानको प्रावधान जुन राष्ट्रपति कार्यालयबाट पनि मिचेको थियो, प्रधानमन्त्रीबाट पनि मिचेको थियो, त्यसको स्थापना गरिदिएको छ। कुरो के हो र यसको आलोकमा नेपालका राजनीतिक दलहरूमा चेत पलाउनुपर्छ, बुद्धि पलाउनुपर्छ, विवेक पलाउनुपर्छ, उनीहरूले संवैधानिक बाटोमा अगाडि बढ्नु। भनेको अब चाहिँ अहिले चाहिँ यो सर्वोच्चको फैसलालाई हेर्ने हो भने देउवालाई प्रधानमन्त्री बनाउन लागि जसरी परमादेश जारी भएको छ र अब चाहिँ अहिलेको समयमा चाहिँ यो नेपाल राज्यमा चाहिँ प्रधानमन्त्री विहीन भएको अवस्था हो कि खास सुन्नेको अवस्था हो कि के हो त उसको अवस्था? शून्य भन्न मिल्दैन, किनभने तपाईँको के भन्छ भने राष्ट्राध्यक्ष पनि भ्याकुममा हुँदैन, हेड अफ द स्टेट पनि भ्याकुम हुँदैन, हेड अफ द एक्जिक्युटिभ पनि भ्याकुम चाहिँ हुँदैन, काम चलाउँछ। केयरटेकर भन्ने काम चलाउँछ, अहिले उहाँ काम चलाउँछ। यो काम चलाउ पनि हुन चाहिँ केपी ओली अवैधानिक प्रधानमन्त्री पदको बस्नुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ र अवैधानिक प्रधानमन्त्री हुनुहुन्छ। भनेको यो अहिलेको समयमा चाहिँ जुन काम चलाउ सरकारमा पनि फेरि पनि यो 2 दिनको समय मात्रै प्रधानमन्त्री केपी ओलीमा निहित रह्यो। त्यस पछाडिको प्रक्रिया भनेको राष्ट्रपति कार्यालयबाट प्रधानमन्त्री नियुक्त हुने प्रक्रिया नै अगाडि बढ्छ उसो भए अब गर्नुपर्छ। किनभने यस्ता विषयमा तपाईँको बेलायतमा पनि सर्वोच्च अदालतले बोलेका छन्, अमेरिका पनि बोलेका छन्। भारतमा त सर्वोच्च अदालतले तपाईँको फ्लोर टेस्टको सिद्धान्त, कम्पोजिट फ्लोर टेस्टको सिद्धान्त धेरै पहिलादेखि दिइसकेको छ के, हामी कहाँ त नयाँ कुरो हो। त्यस कारणले सर्वोच्च अदालतले बोल्छ यस्ता कुरामा, नबोलेको होइन, हरेक देशमा बोल्छ, हाम्रो देशमा पनि त्यो बोलेको छ। अब राष्ट्रपति महोदयले के भन्दाखेरि सर्वोच्च अदालतको आदेशको पालना गर्नुपर्छ। उहाँ यो संविधानको रक्षक पनि हो र पालनकर्ता पनि हो, उहाँले संविधान मान्नु पनि पर्छ र नेपालको जुन गरिमामय द हाइएस्ट अफिस अफ द नेपाल, द फर्स्ट सिटिजन अफ द नेपालको जुन तपाईँको के भन्दाखेरि अहिले यो मानमा जुन ह्रास आइरहेको छ, त्यो ह्रास किन आएको छ भने उहाँले संविधानको पालना गर्नु नसकेको कारणले आइरहेको छ। म सम्माननीय राष्ट्रपतिलाई हार्दिक अनुरोध गर्न चाहन्छु, उमेरको साथ जोगाउने फेरि अवसर आएको छ, संविधानको पालना गर्नुहोला, सर्वोच्च अदालतले दिएको आदेशको पालना गर्नुहोला र यो देशको सर्वोच्च नागरिक, नम्बर 1 नागरिक, सबभन्दा सम्मानित नागरिक जो नेपालको राष्ट्रपति हुन्छ, त्यो राष्ट्रपति महोदयको र राष्ट्रपति कार्यालयको गरिमा जोगाउने सक्षमता मिलोस्। हस्, यहाँलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। उहाँ हुन्थ्यो वरिष्ठ अधिवक्ता हर्क रावल। सर्वोच्च अदालतले संसद विघटनको फैसलालाई बदर गरेको छ, संसद पुनर्स्थापना भएको छ। दोस्रो पटक गरिएको संसद विघटनलाई परमादेश जारी सहितको फैसला सर्वोच्चले सुनाएको छ भने 2 दिनभित्र नयाँ प्रधानमन्त्री नियुक्त गर्नको लागि राष्ट्रपति कार्यालयलाई समेत फैसला सुनाएको छ भने संसद आह्वानको लागि 7 दिनको समय सीमा फैसलामा उल्लेख गरिएको छ। यसै विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग संविधानविद भीमार्जुन आचार्य सम्पर्कमा आउनु भएको छ। भीमार्जुनजी, स्वागत छ यहाँलाई। धन्यवाद। यो सर्वोच्चको अहिले फैसला आएको छ, संसद पुनर्स्थापना फेरि पनि भएको छ दोस्रो पटक। यो सर्वोच्चको प्रारम्भिक फैसलालाई यहाँले कसरी हेरिरहनु भएको छ? मलाई लाग्छ अहिले सर्वोच्च अदालतसँग अब 2-3वटा मात्रै विकल्प थियो। एउटा त प्रधानमन्त्रीले गरेको संसद विघटनको सिफारिसलाई सदर गरिदिने। अब त्यो विकल्पमा जान्न अहिलेको अदालतलाई गाह्रो थियो, किनभने अघिल्लो फागुन 11 गते जुन फैसला सर्वोच्चले गरेको थियो त्यो फैसलामा चाहिँ संसदमा सरकार बन्न सक्ने सम्पूर्ण अवस्थाहरू विद्यमान रहेसम्म
त्यसको त्यही परीक्षण गर्नुपर्ने र त्यसको त्यो विकल्पहरू पुरा नभएसम्म विघटन हुन नसक्ने भन्ने उसले कडा भाषामा नै त्यो फैसला बाहिर आएको थियो। अब त्यो समेतलाई दृष्टिगत गर्दाखेरि र अरू प्रधानमन्त्रीका क्रियाकलापहरूलाई हेर्दाखेरि त्यो सदर गर्न मुस्किल थियो। अब सदर गर्न नसकिसकेपछि अब संसद पुनर्स्थापन गर्नुपर्ने विकल्प कोर्टको लागि अन्तिम विकल्प रहन्थ्यो। तर त्यो विकल्पभित्र अब प्रधानमन्त्रीको नाम किटानी गरेर उनलाई नियुक्ति दिनु भन्ने खालको प्रमाण दिने वा अरू प्रक्रियाहरू संसदले नै पुरा गरेर प्रक्रिया अगाडि बढाउनु भन्ने यो 2-3 फेरि विकल्प अदालतसँग रहन्थ्यो। अब आज उसले जुन किटानीको साथ 2 दिनभित्र प्रधानमन्त्रीको नियुक्ति 7 दिनभित्र हाउसको बैठक प्रारम्भ जुन खालको उसले भाषा प्रयोग गर्यो, अब यो भाषा उसले प्रयोग गर्नु पछाडि कारण के लाग्छ मलाई भने कि विगतमा प्रधानमन्त्रीबाट वा सत्ता पक्षबाट कतिपय कानुन संविधानका कुराहरूलाई उहाँले नमानेको नटेरेको भन्ने सायद त्यो एउटा बुझाइ अदालतले ग्रहण गरेर अलिक कडा भाषामा चाहिँ अब कुनै प्रकारको दुविधाहरू तर्खेल गर्न कसरी नपाओस् भन्ने हिसाबले यो दिएको देखिन्छ। अब मलाई यहाँ सोधिन्छ भने अहिलेको त्यो विवादमा योभन्दा अर्को विकल्प कोर्टसँग थिएन, खालि एउटा सफ्ट ल्याङ्ग्वेजमा संसदले नै यो प्रक्रिया अगाडि बढाउने भन्ने कि छिटै नियुक्ति दिने भन्ने कुरामा चाहिँ केही पक्ष विपक्षमा मतमतान्तरहरू थियो। अब बाँकी समस्यामा पुनर्स्थापनकै पक्षमा आउनु कानुन संविधान र विगतको फैसलाले पनि त्यो कुरा इन्डिकेट गर्ने भावनाले म यसलाई चाहिँ स्वाभाविकै मान्छु र कम्तीमा यही कानुन संविधान मान्ने एउटा व्यक्ति नागरिकको लागि यदि अर्को पात्रले भोलिका दिनमा राम्रो काम गरेमा चाहिँ त्यसले राम्रै दिशानिर्देश गर्ला भन्ने चाहिँ म अनुमान गर्छु। अब यो पछिल्लो पटक जेठ 7 मा संसद विघटन भएर अहिले असारको 28 गते यो जुन फैसला आइरहँदाखेरि बीचको समयमा राजनीतिक रूपमा के कस्तो त्यहाँ चहलपहल भयो त्यो आफ्नामा होला। र अर्को विषय चाहिँ जस्तो 76/5 मा दलीय हुइप नलाग्ने विषयलाई सर्वोच्चले व्याख्या नै गरेर यो फैसलामा यो बुदाहरू उल्लेख गरेको छ भनेको यसले गर्दाखेरि चाहिँ अब यो 76/5 मा मात्रै यो उल्लेख गरिएको कि यसले गर्दाखेरि आगामी दिनमा पनि यस्तो समस्याहरू आउन सक्ने सम्भावना अन्य विषयमा यो होइन। मेरो विषयमा अब हामी बहसमा पनि सहभागी थियौँ। मैले पनि व्यक्तिगत रूपमा त्यो विषयमा 76/5 लाई चाहिँ हुइपबाट अलग गर्नुपर्छ भन्ने खालको मैले तर्क गरेको थिएँ। त्यसको पछाडिको एउटा बहुत ठुलो संवैधानिक एउटा आधार र राष्ट्रको हितको दृष्टिकोणले के कुरा हुन्छ त भन्दा संसदमा प्रतिनिधि गर्ने प्रतिनिधिहरूलाई जम्मै अवस्थामा यदि पार्टीको हुइपकोबाट चल्ने भन्ने हामीले त्यो खालको एउटा मेकानिकल परिकल्पना गऱ्यौँ भने कहिलेकाहीँ राष्ट्रको हितमा खतरनाक निर्णयहरू भएको अवस्थामा त्यसलाई बचाउन गाह्रो हुँदो रहेछ। म तपाईँलाई सिक्किमको पुरानो उदाहरण दिउँ। त्यस कारणले गर्दा संसारका धेरै संविधानहरूमा कानुनहरूमा चाहिँ राष्ट्रको इस्युमा प्रतिनिधिलाई आफ्नो कन्साइन्स प्रयोग गर्न दिने, विवेक प्रयोग गर्न दिने भन्ने मान्यता हुन्छ। अब होइन भने त हर अवस्थामा संसदमा पार्टीको हुइप लाग्ने भन्ने हो भने त भोलि हेर्नु यो मुलुक यस्तो खालको अहिले जटिल एउटा क्रिटिकल मोडमा हामी छौँ। हाम्रो जियो पोलिटिक्स तपाईँ हेर्न सक्नुहुन्छ। दुनियाँ विदेशीहरूले आँखा गाडेको यो मुलुक हो। अब भोलि एउटा नेता राष्ट्रमाथि बेमानी गर्ने, राष्ट्रलाई बिट्रे गर्ने खालको नेता मानव भोलि गयो अनि ती दलहरूको त्यहाँ सम्मिश्रण भयो र उनीहरूले हुइप जारीको भरमा त्यसलाई मान्नुपर्ने यदि अवस्था आयो भने त भोलि मुलुकको अस्मिता नै बेचबिखन हुँदाखेरि पनि उनीहरूले पार्टीको हुइप मान्नुपर्ने भावनाले के अववाद चाहिँ राख्नैपर्छ र यो 76/5 लाई जुन अववाद मानेर उसले कम्तीमा त्यो 5 को हकमा मात्रै उसले भने अरू विषयमा भने होइन, दलको अनुशासन हुँदै हुन्न भन्ने कुरा होइन। त्यो हदसम्म त मैले पनि आज मात्रै होइन कि संविधान जारी गर्दादेखि पनि मैले पनि राष्ट्रिय विषयमा चाहिँ प्रतिनिधिलाई आफ्नो विवेक प्रयोग गर्ने अधिकारबाट हामीले वञ्चित गर्यौँ भने नेपाल जस्तो मुलुकको भोलि भविष्य चाहिँ खतरामा पर्न सक्छ भन्ने मेरो आफ्नो मत भएको कारणले गर्दा अब त्यो मैले निर्णयलाई म पोजिटिभ नै मान्छु। भनेको अहिले 2 दिनको भाका राखेर सर्वोच्चको जसरी फैसला आएको छ शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नको लागि राष्ट्रपतिलाई फैसलामा सम्बोधन गरिएको छ भने जसरी प्रधानमन्त्री 2 दिन शेरबहादुर देउवा 2 दिनपछि प्रधानमन्त्री हुन्छन् त्यस पछाडि यही 76/5 को फेरि पनि हामीले वकालत गर्नुपर्ने अवस्था आउन सक्ने सम्भावना चाहिँ हामीले कति देख्न सक्छौँ? यसले त एउटा नजिक त बसालिसकेका छ होइन। अब यसमा 2-3वटा चुनौतीहरू छ। एउटा कोर्टले मैले अघि पनि भनिहालेँ अब यो अलि कडा ल्याङ्ग्वेज नै हो। दिन र समय तोकेर जसरी नियुक्ति गर्नु भनेर सायद अदालतलाई एउटा महसुस के भाव हुनसक्छ भने कि
अब हामीले अलि लुज फ्लेक्सिबल टाइपको कुनै ल्याङ्ग्वेज प्रयोग गरेर फैसला लेख्यौँ भने भोलि त्यसको पालना कार्यान्वयन भएन भने नयाँ ढङ्गको द्वन्द्व नयाँ ढङ्गको केओस उत्पन्न हुन्छ कि भन्ने सायद त्यो डरले वा त्यो चिजलाई उसले माइन्डमा राखेर यो लेखे जस्तो लाग्छ मलाई। अब यसको सही ढङ्गले अदालतको आदेशमा चित्त नबुझे पनि पालना गर्नुपर्ने सबैको बाध्यात्मक दायित्व कानुनी संवैधानिक दायित्व भावनाले यसलाई यही रूपमा पालना गरियो भने त अब समस्या भएन, किनभने 76(5) बमोजिम नियुक्ति गर्नु पर्यो। नियुक्ति गरिसकेपछि यहाँले सोध्नुभयो जस्तो अहिलेको संविधानमा फेरि 76(4) गएर चाहिँ 30 दिनभित्र विश्वासको मत दिनुपर्ने हुन्छ। र विश्वासको मत उनले पाएनन् भने अब उनको हातबाट विघटन गरेर अब चाहिँ चुनावमा मुलुक जाने गयो र यो चाहिँ प्रक्रिया हो अदालतले गरेको फैसला बमोजिम अगाडि बढ्ने। अब यदि यो चिजमा जस्तो अहिले तुरुन्तै फैसला आइसकेपछि प्रशासनमा जोडिएका केही व्यक्तिहरूको जुन खालको टिप्पणी मैले साझेमा मैले सुने देखेँ, उहाँहरूको आशय चाहिँ फैसला हामीले मान्दैनौँ भन्ने खालको कुराहरू आएको छ। यदि यो रूपमा यदि मुलुक गयो भने मलाई लाग्छ त्यो चाहिँ मुलुकको लागि दुर्भाग्य हुनेछ र धेरै चिजको त्यहाँ भदाभङ्ग हुने खतराहरू हुन्छ। त्यो नहोस् भन्ने म कामना गर्छु, किनभने दुवै पक्षले फैसलालाई सम्मान गर्नुपर्छ। हामीले अवलम्बन गरेको संवैधानिक कानुनी स्थिति त्यही हो। कतिवटा चित्त बुझ्दैन भने पनि मलाई मेरो असहमत छ भन्न पाउँछ, तर मान्दैन भन्ने अधिकार चाहिँ रहँदैन। भनेको अब चाहिँ जुन यहाँले यो प्रारम्भिक प्रतिक्रियामा यो पक्ष र विपक्षको जुन छुट्टा छुट्टी तर्क आइरहेको, रिट निवेदकले खुसी मनाउने र विपक्षले चाहिँ बेखुसी मनाउने कुराहरू आइरहँदाखेरि विपक्षले चाहिँ मान्दैनौँ भने चाहिँ यसको आउन सक्ने सम्भावित जोखिमहरू चाहिँ के छ? यो जोखिम रहित छ कि जोखिम युक्त छ? लोकतान्त्रिक मूल्य मान्यताको हिसाबले चाहिँ त्यो भन्न सक्ने उसँग अधिकार चाहिँ रहँदैन। त्यो म कल्पना नगरौँ, त्यो नभए राज्यमा बसेको मान्छेले कानुनै मान्दैन, अदालतको आदेश चाहिँ मान्दैन भन्ने कुरा नहोला। यदि भयो अब त्यस्तो खालको कुनै अराजक तत्त्वहरू जसले मुलुकमा द्वन्द्व सृजना गर्नको लागि आज पनि विदेशीहरूले यहाँ चासो राखिराखेका छन्, उनीहरूले उकासको भरमा यदि त्यो अवस्थाहरू आयो भने त्यो चाहिँ धेरै ठुलो दुर्भाग्य हो। किनभने अब त्यहाँ पक्ष विपक्षमा मुलुक विभाजित हुने भयो, त्यो सम्हालि नसक्ने अवस्थामा जान्छ। त्यो मलाई लाग्छ कुनै पनि नेपालीले कुनै पनि विवेक भएको मान्छेले परिकल्पना गर्ने कुरा होइन। अदालतको आदेशलाई अब विगतमा पनि मान्छेले मानेको हुन्। अब हेर्नु न, फागुन 23 को फैसला पनि त अहिलेको सत्तापक्षले नमाने भनेको हुन्छ नि त। आफूलाई फाइदा हुने मान्ने, बाँकी नमान्ने भन्ने कुरा चाहिँ जायज हुँदैन। अब मान्य नै भएछ त्यो तपाईँ हामीले सोचेको संविधानले कानुनले परिकल्पना गरेको भन्दा बाहिर अवस्थामा एक्स्ट्रा कन्स्टिट्युसनल एउटा अवस्थामा चाहिँ मुलुक जान्छ। त्यो चिज चाहिँ सोच्न सकिँदैन, त्यो मैले कल्पना गर्दैन। आजको यो फैसला र जेठ 8 पछिको सरकारको अवस्थामा यसमा भिन्नता छ कि एकै खालको हो? उसो भए मैले प्रश्न के मैले बुझेन हजुर। जसरी संसद विघटन भयो जेठ 7 मा र त्यस पछाडि सरकार काम चलाउको रूपमा अगाडि बढ्यो र अहिले चाहिँ सर्वोच्चले फैसला गरेको समयलाई हेर्दाखेरि चाहिँ अहिलेको सरकारको अवस्था र जेठ 7 पछिको अवस्था एउटै हो कि फरक हुन्छ? अब हैन, यो 2 दिनसम्म एउटै रहने भयो। 2 दिन प्रति 5 बजेसम्मको लागि यो सरकारको अवस्था काम चलाउने हो। जेठ 7 गराएको हुन्छ कानुन र संविधानमा मुजिब। अब अर्को प्रधानमन्त्रीलाई राष्ट्रपतिले नियुक्ति गर्नु नै भनेको हुनाले अरू कुनै प्रक्रियाहरू आवश्यक परेन। अनि प्रधानमन्त्री देउबा नियुक्ति हुने भए राष्ट्रपतिबाट अनि 7 दिनभित्र चाहिँ संसदको बैठक प्रारम्भ गर्नुपर्ने भयो। भनेको यो 2 दिनको समय जसरी सर्वोच्चले तोकेर दिएको छ राष्ट्रपति कार्यालयलाई, राष्ट्रपति कार्यालयले 2 दिनभित्रमा नबोलाएको खण्डमा के हुने भन्ने प्रश्न पनि होला। बोलाउनु पर्ने बाध्यता हो कि के हो त उसो भए? बाध्यता नै हुन्छ। मैले अघि पनि भनिहालेँ, एउटा लोकतन्त्रमा विधिको शासन संविधान लेखिएको मुलुकमा, हाम्रो जस्तो मुलुकमा चाहिँ अदालतको आदेशमा तपाईँ विमति जनाउन सक्नुहुन्छ, तर मैले मान्दैन भन्ने अधिकार चाहिँ रहँदैन। अझ उहाँहरू त अझ हेड अफ द स्टेट राज्यको एउटा पदाधिकारी भएको कारणले गर्दा अब त्यो चिज उहाँहरूको दिमागमा आउँछ भन्ने कुरा मैले अहिले चाहिँ परिकल्पना गर्दैन। यदि त्यस्तो खालको कुरा आयो, कसैले उकास्यो भने मैले भनिहालेँ मुलुकको लागि त्यो धेरै ठुलो अभिशाप हुनेछ र धेरै ठुलो द्वन्द्वमा मुलुक चाहिँ जानेछ। किनभने यो फैसलालाई हामीले सहज रूपमा कार्यान्वयन गऱ्यौँ र पावरको ट्रान्सफर्मेसन एउटा पिसफुल्ली भयो भने त्यो सबैको लागि हितमा छ। किनभने भोलि एउटा बिन्दुमा गएर चुनाव होला, चुनाव फेरि दलहरूले आफ्नो कार्यक्रम अगाडि लानन्, कोही जित्ने हातहरू होला। तर अहिले नै अब मेरो पक्षमा नभएको कारणले गर्दा यसो, पक्षमा भएको कारणले गर्दा यसो भन्ने हिसाबले यो द्वन्द्व मुठभेडमा मुलुकलाई पुर्याइयो भने धेरै ठुलो क्षति हुनेछ। र त्यस्तो भयो भने त अहिलेको नेपालको राजनीतिक पुस्तालाई नेपालीहरूले कहिले पनि माफ गर्ने छैन। किनकि मैले भनिहालेँ, यदि यस्तो कार्यान्वयनमा कुनै खालको समस्याहरू आयो भने देखिने हिसाबले 2टा पक्षमा मुलुक मुठभेडमा जाने भावनाले त्यो धेरै नै खतरा हुन्छ।
त्यो कुनै पनि नेपालीले सोच्नु चाहिँ राम्रो हुँदैन। जस्तो अहिले चाहिँ जस्तो रात्रै अग्राक पलाउँछ भन्ने नेपाली जुन उखान छ, यो 2 दिनको समयमा 149 को हस्ताक्षर सहितको सर्वोच्च अदालतमा दाबी पेश गरिएका सांसदहरूले केही तलमाथि गरेर फेरि पनि यसमा चाहिँ मेरो सहमति छैन भन्ने केही सांसदहरूले त्यो भनेको खण्डमा ठाउँ छोड्दैन, त्यो ठाउँ अदालतले छोड्दैन। तपाईँले भन्नुभएको सम्भवतः अदालतलाई जस्तो हिजो पनि अब 10 बुधे एउटा एकताको प्रस्तावहरू बाहिर आयो। अब यो जम्मै कुरा अदालतले एउटा अफिसियल्ली नभए पनि अब जज भने व्यक्ति नै हो, नागरिक नै हो, उसले त्यसलाई नोटिसमा लिएको जस्तो बुझिन्छ यो। किनभने यहाँले भन्नुभयो जस्तो मानौँ भोलि फैसला आयो, फेरि भोलि हस्ताक्षर कसैले फिर्ता लिएला, त्यो मेरो सिग्नेचर थिएन, यो कृत्य थियो भन्ला। मलाई सबै कुरालाई उसले हेक्कामा राखेर हुनसक्छ मेरो अनुमान। उसले त्यो कुनै पनि ठाउँ दिएन। उसले के भन्यो भने कि जुन नाम जुन हस्ताक्षर राष्ट्रपति समक्ष देउबाको नामबाट गए त्यो हस्ताक्षर उसले भ्यालिड मान्यो, नामलाई उसले भ्यालिड मान्यो, उनी बहुमत प्राप्त भइसक्यो भन्ने कोर्टले बोल्यो। भनिसकेपछि भोलि ती व्यक्तिहरूले आफ्नो अवस्थालाई परिवर्तन भएको भन्दा सार्वजनिक रूपमा केही कुराहरू बाहिर भने, हाम्रो समर्थन छैन भने पनि त्यो अहिले लागू हुने भएन। त्यो कति बेला लागू हुने भयो भने राष्ट्रपतिले देउबालाई नियुक्ति गरिसकेपछि जुन 30 दिनभित्र विश्वासको मत दिनुपर्छ, हो त्यो विश्वासको मत लिने क्रममा चाहिँ त्यो मत चाहिँ लागू हुनसक्छ। भनेको सर्वोच्चको फैसलाले त्यो विषयलाई हेर्दैन, त्यो त्यतातर्फ सोध्दा नि सोध्दैन। उसो भए विगतको भाषा हेर्दाखेरि विगतको फैसलाको भाषा र अहिलेको भाषामा के फरक छ भने अलिकति कडा भाषा नै कोर्टले प्रयोग गरेको देखिन्छ। यसको पछाडिको कारण चाहिँ बिचमा कुनै प्रकारको अनर्थ वा अर्को अर्थ नलागोस् भन्ने चिजतिर उसले ध्यान दिएको हुन्छ मेरो अनुमान। हस्, यहाँलाई महत्त्वपूर्ण समय र विचारको जुन यहाँले जानकारी दिनु यहाँलाई धन्यवाद छ। उहाँ थियो संविधानविद डाक्टर भीमार्जुन आचार्य। उहाँको जुन भनाइ र अहिले सर्वोच्चले जसरी फैसला सुनाएको छ कि यो पुनः सांसदहरूले फेरि आफ्नो हस्ताक्षरलाई फिर्ता लिने जुन चेष्टा राख्छन् भने त्यो चेष्टा पनि यसमा कायम हुन सक्दैन भन्नेसम्मको उहाँले आफ्नो एउटा भनाइ राख्नु भएको छ। र यतिखेर भने हामीसँग फेरि पनि राजनीतिक विश्लेषकको रूपमा चिनिनुभएका अरुण सुवेदी यतिखेर प्रत्यक्ष जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। अनुजी, यहाँलाई स्वागत छ। अरुण कुमार सुवेदी यतिखेर हामीसँग कुराकानीको लागि प्रत्यक्ष रूपमा जोडिनु भएको छ। अरुणजी, स्वागत छ यहाँलाई। धन्यवाद। अब सर्वोच्चले फैसला जुन संसद विघटन सरकारको सिफारिसमा राष्ट्रपतिले सदर गरेर सर्वोच्चमा पुगेको जुन विषय छ, आज यसको छिनोफानो भएको छ। यो विषयलाई यहाँले प्रारम्भिक रूपमा कसरी हेर्नु भएको छ? यो अब सर्वोच्चले दिएको निर्णयलाई अब वर्तमान प्रचलित संविधानको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतको निर्णयलाई सबैले स्वीकार गर्नुपर्छ। निर्णयका राजनीतिक समीक्षाहरू हुन सक्छन्, तर यसलाई स्वीकार गर्नु बाहेक यो संविधान र रुल अफ ल मान्ने हो भने यसलाई स्वीकार गर्नु बाहेक अहिलेका सबै राजनीतिक शक्तिसित विकल्प छैन। अब यसलाई मान्ने, वर्तमान संविधानलाई पनि मान्ने, यही संविधान अन्तर्गत प्रधानमन्त्री पनि हुनुभएको, राष्ट्रपति हुनुभएको हुनाले यो सबै फैसलालाई स्वीकार गरेर स्वागत गरेर अब नयाँ राजनीतिक प्रक्रिया र संवैधानिक प्रक्रियामा वर्तमान प्रधानमन्त्री केपी ओलीजी पनि लाग्नु पर्यो, राष्ट्रपतिजीले पनि सोही अनुरूप गर्नु पर्यो। अन्यथा त संविधानभन्दा बाहिर जाने हो भने अब त धेरैवटा विकल्प हुन सक्छ। भनेको सर्वोच्चको फैसला एउटा अहिलेको गन्जागुल अवस्थालाई एउटा ट्र्याकमा ल्याउनको लागि फैसला आयो र उसले संवैधानिक हिसाबमा यसलाई छिनोफानो गरिदिएको कुरा हामीले बुझ्नुपर्छ। र अर्कोतर्फ यसलाई जसरी प्रधानमन्त्री र राष्ट्रपति संविधान अन्तर्गत नै रहेर नियुक्त हुनुभएको हो भने उहाँहरूले पनि मान्नुपर्छ भन्ने एक खालको त्यो भनाइहरू आइरहेको छ। नमान्दाको खण्डमा चाहिँ के हुन सक्ने सम्भावना देखिन्छ? मान्ने र नमान्नेको विषय त भयो नि अब, होइन? त्यति हो। अब नमान्दाखेरि दुई तीनवटा सम्भावना देखिन्छ। हजुर, एउटा उहाँहरूले मान्नु भएन भने 7 दिनभित्र चाहिँ पार्लियामेन्टलाई समन गर्नु भनेर भनेको छ। अब कोर्टकै आदेश अनुसार पार्लियामेन्ट चाहिँ सञ्चालन गर्न थाल्नुभयो सभामुखजीले भने त फ्रेन्च रिभोल्युसनको जस्तो भएन, राजा एकातिर पार्लियामेन्ट एकातिर। हजुर, त्यो अवस्थाबाट धेरै एनआरकीको अवस्था हुन्छ र त्यो अवस्था आउन चाहिँ जिम्मेवारीपूर्ण नेता, यत्रो वर्ष प्रधानमन्त्री हुनुभएको, राष्ट्रपति भइसकेको व्यक्तिले त्यो स्थिति आउन दिनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारण कोर्टको आदेश पालन उहाँहरूसित विकल्प छैन र यसले अर्को अराजकता निम्ति आउँछ।
अब अरू सम्भावना भने त कि कोर्टको आदेश अवज्ञा हुनु भनेको सैनिक शासन लागू गर्नु पर्यो। नेपालको सुरक्षा निकायले उहाँहरूकै नेतृत्वमा त्यो हदसम्म जान कतिसम्म स्वीकार गर्छ, यो हदसम्मको हजुर धान्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसपछि कस्तो परिस्थिति निर्माण हुन्छ उहाँले त्यो निर्णय गर्नुभयो भने। त्यहाँभन्दा पनि परतिर जाने हो भने त राजा ज्ञानेन्द्रले दरबार छोड्दाको वक्तव्य रिभोक गराउनु पर्यो कि, त्यहाँभन्दा अरू त विकल्प छैन। त्यस कारण त्यो हदसम्मको परिस्थिति वर्तमान प्रधानमन्त्रीजी र राष्ट्रपतिजीहरूले निम्त्याउनुहुन्छ भन्ने मलाई लाग्दैन। अहिलेको ग्रेसफुल एक्जिट भनेको कोर्टको निर्णयलाई स्वीकार गरेर अब आउने राजनीतिक वातावरणमा क्रियाशील हुने हो, अब आउने संवैधानिक वातावरणमा क्रियाशील हुने हो। त्योभन्दा बाहेक विकल्प उहाँहरूसँग छन् भन्ने छैन, मलाई लाग्दैन। अब चाहिँ एउटा यो अहिलेको यो राजनीतिक अवस्थालाई स्थिरतातर्फ लानको लागि यो पहिलो प्रयास त हुने नै छ। यसलाई पालना गरेर जाँदाखेरि त्यो लय एउटा समाउन सक्ने ठाउँ चाहिँ हामीले देखिरहेका छौँ। र अहिले चाहिँ सन्दर्भ के भइरहेको छ भने जस्तो यस अगाडिको संसद विघटनलाई पनि सर्वोच्चले पुनर्स्थापित गरिदिएको थियो र त्यस पछाडि फेरि अरू विषयमा चाहिँ सर्वोच्चले आफ्नो पक्षमा फैसला पारेको भनेर त्यसमा खुसी मनाउने पनि थिए, दुखी मनाउने पनि थिए। अहिले चाहिँ पछिल्लो परिस्थितिलाई जुन सरकारको एउटा चाहिँ तरिका छ, सरकारले गर्ने निर्णयहरू छ, सरकारले भनिरहेका कुराहरूलाई हेर्दाखेरि यो निर्णयलाई उसले आत्मसात गर्ने ठाउँ चाहिँ प्रशस्त छ कि यसलाई लत्याउन सक्ने आधारहरू पनि यहाँले देखिरहनु भएको छ? यसलाई अस्वीकार गर्ने आधार त मैले देखिरहेका छैन। यसलाई अघि भने अस्वीकार गर्ने आधार भनेको कि विपरीतको परिस्थितिमा जानु पर्यो। वर्तमान राष्ट्रपतिले संविधानै निलम्बन गर्नु पर्यो र अब सेनाको साथमा हो कि विस्थापित राजाको साथ लिएर अगाडि बढ्नु पर्यो कि त्यो अवस्था आउनु पर्यो। त्यसले पनि कस्तो कतिसम्म कन्फ्लिक्टको अवस्था निर्माण हुन सक्छ भन्ने कुरो यहाँको सुरक्षा निकायहरूले र अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको होला। त्यसकारण यो अब यसलाई अस्वीकार गर्नु र यो निर्णयको उप प्रतिक्रियात्मक भएर सडकमा आउनु चाहिँ वर्तमान प्रधानमन्त्री र राष्ट्रपति दुवैका लागि अरू हानिकारक हुन्छ भन्ने मेरो चाहिँ विश्लेषण छ। भनेको हामी यहाँ अहिले यसरी प्रत्यक्ष कुराकानी गरिरहँदाखेरि सडकमा युवाहरूको प्रदर्शन फैसलालाई नमान्ने विषयमा आइरहेको हामीले फ्ल्यास न्युजबाट यो देखिरहेका छौँ। अब यो स्थिति हुनुलाई चाहिँ अब अहिले यो प्रारम्भिक रूपमै सडकमा यसरी चाहिँ युवा सङ्गठनहरू एकत्रित हुने र सर्वोच्चको फैसलालाई नमान्ने भन्ने आशयको उनीहरू सडकमा आइरहँदाखेरि अब यसले आगामी दिनको नेपालको राजनीति त कस्तो हुनेछ भन्ने यसै अनुमान लगाउन सकिने देखियो। कस्तो लागिरहेको छ यहाँलाई? द्वन्द्वको परिस्थिति त निर्माण हुने स्थिति देखियो नै र यहाँभन्दा अगाडि पनि द्वन्द्वको परिस्थिति थियो नै। तर यसलाई समन गराउने र यसको विपरीत सर्वोच्च न्यायालयको आदेशको विपरीत एउटा राजनीतिक शक्तिका कार्यकर्ताहरू सडकमा आउने अवस्थालाई त्यही राजनीतिक शक्तिको नेताले रोक्नुपर्छ। यसले उहाँलाई पनि अप्ठ्यारो हुन्छ र अझ यसमा उहाँहरू प्रतिक्रियात्मक हुँदै जानुभयो र भोलि को परिस्थितिमा कोर्टमा कन्टेम्प्ट अफ कोर्टको मुद्दा परेर युसुफ राजा गिलानी र ज्याकोब जुमाको परिस्थिति उहाँहरूलाई निर्माण भयो भने त झन् उहाँहरूलाई प्रतिस्पर्धक हुन्छ। त्यसकारण एउटा रुल अफ ल अनुसार एउटा संविधानवादको सिद्धान्त मान्ने हो भने उहाँहरूले चाहिँ अदालतसित जोडी खोजेर र अदालतको निर्णयलाई बिट्रे गरेर जानु उहाँहरूकै लागि पनि कल्याणकारक छैन। भनेको अब 2 दिनमा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नका लागि सर्वोच्चले जसरी परमादेश जारी गरेको छ, यो परमादेश जारी भए सँगसँगै नेपालको नयाँ प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त हुने प्रक्रिया अगाडि बढ्नेछ। विश्वासको मत लिने त्यसको प्रक्रिया अर्को चरणमा प्रस्तुत हुनेछ। अब भनेको के नेपालको राजनीति अहिले त अब एउटै दलमा पनि विभाजनको रेखाहरू कोरिएको अवस्था छ। यसले गर्दाखेरि राजनीतिक दललाई फाइदा खोजिरहेको छ कि यसले झन्झन गन्जागोलको अवस्था सिर्जना गर्न खोजिरहेको यहाँले देखिरहनु भएको छ? अब
मैले अघि पनि भने कोर्टको अदालतको निर्णयलाई स्वीकार्नुपर्छ, तर त्यसको बारेमा समालोचना अथवा क्रिटिक नै नहुने चाहिँ भन्ने होइन। तर अदालत पनि यसपालिको निर्णयमा एक्सट्रिम पोइन्टमै गएर निर्णय गरेको देखिन्छ। यतिसम्म चाहिँ म क्रिटिक गर्छु अदालतको। भनेको अब चाहिँ उसले सर्वोच्चको फैसला अन्तर्गत शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भइसके पछाडि नेपालको एउटा संसदको जुन अवस्था छ त्यो विघटित संसदलाई पुनर्स्थापना सर्वोच्चले गरेको छ र राजनीतिक स्थिरतातर्फ चाहिँ जुन 76-5 मा जाने अवस्था हामीले सिर्जना गऱ्यौँ, अब चाहिँ त्यो रहन्न कि त्यो ठाउँ चाहिँ यथावत खाली नै रहेको अवस्था हो? अब चाहिँ भने एउटा व्यावहारिक मुद्दालाई लिएर नेपालको राज्य सत्तामा टकराव बढेको थियो। निर्वाचन कसले गराउने भन्ने मुद्दाको चाहिँ लगभग सर्वोच्च अदालतको फैसलाबाट छिनोफानो भएको छ। निर्वाचन शेरबहादुर देउवाले गराउने भन्ने चाहिँ पक्को भयो। हस्, यहाँलाई धेरै धन्यवाद छ यो महत्त्वपूर्ण विचारको लागि। उहाँ हुनुहुन्थ्यो विश्लेषक अरुण कुमार सुवेदी। सर्वोच्च अदालतको फैसलालाई लिएर उहाँको प्रारम्भिक प्रतिक्रिया यससँग सम्बन्धित रहेर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकबिन, सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेको छ भने 2 दिनभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्नको लागि परमादेश जारी गरेको छ। त त्यसै गरी 7 दिनभित्र प्रतिनिधि सभाको जुन बैठक अधिवेशन बोलाउनको लागि पनि आदेश दिएको छ भने संविधानको धारा 76(5) मा दलीय हुइप नलाग्ने ठहर पनि गरेको छ। दर्शकबिन, सर्वोच्च अदालतले जेठ 7 गते संसद विघटन राष्ट्रपति कार्यालयबाट सदर भएको जुन विषय थियो त्यो विषयमा सर्वोच्च अदालतले आज फैसला सुनाएको छ र फैसलामा सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटनको जुन निर्णय छ त्यो बदर गरिदिएको छ भने 7 दिनभित्र प्रतिनिधि सभाको अधिवेशन बोलाउनको लागि पनि यो सर्वोच्चको फैसलामा भनिएको छ। र सर्वोच्चको फैसलामा के भनिएको छ यसबारेमा केही बुदाहरू यहाँसँग म राख्न चाहन्छु। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी ओलीले गरेको प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेको हो, निर्णयलाई बदर गरेको हो। तत्काल संसद अधिवेशन आह्वान गरी बैठक बोलाउन सर्वोच्चले भनेको छ भने असार 29 गते मङ्गलबार साँझसम्म शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न पनि भनेको छ। त्यसैगरी ओलीले प्रधानमन्त्रीमा गरेको दाबी संविधान सम्मत नभएको र देउवाले 149 जना सांसदको हस्ताक्षरसहित गरेको दाबी अनुसार उनलाई प्रधानमन्त्रीमा नियुक्त गर्न पनि फैसलामा भनिएको छ। जुन बिन्दुबाट संविधानको प्रक्रिया मिचिएको छ त्यही बिन्दुबाट प्रक्रिया अघि बढाई देउवालाई प्रमुख बनाउन र विश्वासको मत लिने प्रक्रियातर्फ अघि बढ्नको लागि पनि सर्वोच्च अदालतले फैसला मार्फत यी कुराहरू फैसलामा समावेश गरेको छ। र राष्ट्रपति भण्डारीले दोस्रो पटक जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन गरेकी थिइन् भने त्यसअघि प्रधानमन्त्री ओलीले मध्यरातमा मन्त्री परिषदको बैठक राखेर प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेका थिए। यस पछाडि जुन विपक्षी गठबन्धन बनेको थियो 5 राजनीतिक दलको, त्यसमा स्वयं सत्तारूढ दलका एउटा घटक माधव नेपाल र झलनाथ खनालको समूहले पनि यो सरकारको जुन कदमलाई असंवैधानिक भन्दै विपक्षीसँग गठबन्धनमा आबद्ध भएको थियो भने यो विषय अहिले पनि छिनोफानो हुन सकेको छैन। सत्तारूढ दलको एउटा घटकमा जुन नेकपा एमालेलाई एकता उन्मुख गराउनको लागि जुन प्रयास हिजो पनि भएको थियो भने यो फैसला आइसक्दाखेरि यो फैसलाले नेकपा एमालेको जुन विवाद छ यो विवादलाई कुन तहमा पुर्याउँछ त्यो यसै भन्न सकिने अवस्था पनि रहेको छैन। र हिजोसम्म पनि सर्वोच्च अदालतको निर्णय जुन फैसला नआउँदासम्म पनि जुन 23 सांसदले हस्ताक्षर गरेका थिए नेकपा एमालेका तर्फबाट उनीहरूको जुन यो हस्ताक्षर फिर्ता लिनको लागि आग्रह पनि गरिएको थियो, तर नेपाल पक्षले भने त्यो हस्ताक्षर फिर्ता नहुने बताइसकेको थियो र त्यस अन्तर्गत नै आज सर्वोच्च अदालतले फैसला सुनाएको छ। र यतिखेर भने सर्वोच्चको फैसलाको विषयमा कुराकानी गर्नको लागि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल यतिखेर सम्पर्कमा आउनुभएको छ। रामचन्द्रजी, स्वागत छ यहाँलाई।
स्वागत छ यहाँलाई। सुनिरहनु भएको छ आवाज? नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हामीसँग सम्पर्कमा जोडिनु भएको छ। अलिकति उहाँसँगको जुन सम्पर्कमा समस्या आएको जस्तो पनि देखिएको छ, आवाजमा अलिकति समस्या देखिएको छ। म फेरि पनि जोड्ने प्रयासमा लागिरहेको छु। रामचन्द्रजी, जस्तो सर्वोच्चको फैसला आज यो चाँडो गरी आएको छ, सर्वोच्चको फैसलालाई यहाँको प्रारम्भिक प्रतिक्रिया कस्तो छ? अब सर्वोच्चको फैसलाले हामीले 70 वर्षसम्म लडेर ल्याएको व्यवस्था, यो संविधान र यो संसदीय प्रणालीको रक्षा गरेको छ र यो परिवर्तन जोगिएको छ। प्रतिगमनबाट देश बचेको छ र अब यो षड्यन्त्र थियो, त्यो षड्यन्त्र असफल भएको छ। अब म तिनी सबै न्यायमूर्तिहरूलाई धन्यवाद पनि दिन्छु र मेरो मित्र शेरबहादुर देउवालाई बधाई पनि दिन्छु। भनेको अब तपाईहरू प्रधानमन्त्रीको जुन दाबी त यहाँहरूले गर्नै परेन, यस अगाडिकै दाबीलाई सर्वोच्च अदालतले सदर गरेको छ र त्यस अन्तर्गत 5 दलको जुन गठबन्धन छ, यो गठबन्धनलाई लिएर कतिपयले संशय पनि देखाइरहेका छन्। अब भनेको शेरबहादुर देउवा प्रधानमन्त्री भइसके पछाडि पनि 5 दलको गठबन्धन चाहिँ अगाडि बढ्ने हो कि के हो त उसो भए? यो अहिले मिलेर नै चाहिँ अब यो सरकार पनि बन्छ, सहमतिले बन्छ सरकार र सहमतिले चाहिँ मुलुक अगाडि बढाउने हामी प्रयासमा अगाडि बढ्छौँ। भनेको अब त यहाँहरूको एकातर्फ हेर्ने हो भने सरकार सञ्चालनको अभिभार पनि यहाँहरूको पक्षमा आएको छ भने अर्कोतर्फ महाधिवेशन पनि नजिकै गर्दाखेरि यसले महाधिवेशन सार्ने अथवा सरकार सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ केही समस्या देखा पर्न सक्छ कि सक्दैन? केही समस्या हुँदैन। हाम्रो महाधिवेशन पनि सम्पन्न हुन्छ र महाधिवेशनले पनि नयाँ नेतृत्व चुन्छ। अब अहिले यो हाम्रो सरकार, हामी चाहिँ सबै पार्टी सबै मिलेर देश अगाडि बढाउँछ। भनेको अब चाहिँ नेपाली कांग्रेसले जुन एउटा अहिलेको यो परिस्थितिजन्य अवस्थामा सरकारको नेतृत्व गर्नुपर्ने अवस्था आइरहेको अवस्थामा एकातर्फ चुनाव गराउनु पर्ने दायित्व पनि नेपाली कांग्रेसमा देखा परेको हो कि त्यस्तो पनि देखा परेको छ भने अर्कोतर्फ जुन आवधिक निर्वाचनबाट नेपाली कांग्रेसलाई प्रतिपक्षमा बस्नको लागि जुन म्यान्डेट प्राप्त भएको थियो, त्यो अवस्थाबाट फेरि अहिले सरकारको नेतृत्व गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो भनेको यो विषयलाई चाहिँ नेपाली कांग्रेसलाई अब आम जनतामा कसरी यसले चाहिँ नेपाली कांग्रेसको चिनारी पहिचान गर्दै जाने यहाँले देख्नु भएको छ? कम्युनिस्ट पार्टीलाई नेपाली जनताले 5 वर्षको लागि देश चलाउने म्यान्डेट दिएका थिए, जनादेश जनताले दिएका थिए कम्युनिस्ट पार्टीलाई। अब प्रधानमन्त्री केपी ओलीले त्यो सबै भत्काइदिनु भयो, लथालिङ्ग पारिदिनु भयो, जनताको चाहिँ आशालाई निराशामा परिणत गराउनु भयो। अब भने हामीले विकल्पको शक्तिको रूपमा नेपाली कांग्रेसले मुलुक सम्हाल्नु पर्ने र अब फेरि जनतालाई आफ्नो चाहिँ जनमत जनादेश दिने जनताको अधिकारको रक्षा गरेर अब देशलाई चाहिँ अब फेरि नयाँ निर्वाचनबाट एउटा चाहिँ पूर्ण सरकार ल्याउने हाम्रो प्रयास जारी रहन्छ। अब उहाँहरूले फालिदिएको व्यवस्थालाई हामीले सम्हालेर चाहिँ ल्याएका छौँ। अब हामी कुशलतापूर्वक त्यसलाई बचाएर अगाडि बढ्छौँ। भनेको अहिलेको समयमा चाहिँ राज्य सञ्चालन गर्नुपर्ने र सबै दललाई मिलाएर जानुपर्ने अवस्था सिर्जना भएको छ नेपाली कांग्रेसलाई। सर्वोच्चको फैसलाले त्यही व्याख्या गरेको छ। यो विषम परिस्थितिमा नेपाली कांग्रेसलाई त अलि असहज होला नि। अब यो सबैलाई मिलाएर जाने नेपाली कांग्रेसले आधारहरू चाहिँ कसरी प्रस्तुत गर्छ त उसो भए? म त भन्छु यो चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाएर अब हामीले चाहिँ देश अगाडि बढाउनु पर्छ। किनभने हाम्रो अगाडि धेरै ठुला चुनौतीहरू छन्। यस्तो चाहिँ महामारी छ, यत्रो चाहिँ सङ्कट छ र यो व्यवस्थालाई जहिले पनि अस्थिर गराउने षड्यन्त्रहरू भइरहेका छन् र पटक पटकको अस्थिरता देशले धान्न सक्दैन। त्यसकारण अब सबै राजनीतिक पार्टीहरूले आफ्ना आफ्ना अहङ्कारलाई चाहिँ के अरे तल चाहिँ दबाएर राष्ट्र र जनताको हितको लागि र चाहिँ यो व्यवस्था परिवर्तनको रक्षाको लागि चाहिँ नि मिलेर काम गर्नुको विकल्प छैन। भनेको अब चाहिँ 149 को हस्ताक्षर सहितको प्रधानमन्त्री दाबी गरिसके पछाडि सर्वोच्चको यो फैसला आएको छ र अब भनेको नेपाली कांग्रेस 149 कै सरकारमा आबद्ध हुने चाहिँ यो सम्भावना
चाहिँ सम्भावनामा चाहिँ केही तुषारपात उत्पन्न हुन सक्ने सम्भावना कतिको देखिरहनु भएको छ त उसो भए यो बलियो नै सरकारको रूपमा अगाडि बढ्छ त उसो भए 149 जनाको हस्ताक्षरलाई अदालतले सदर गर्यो पार्टीको व्हिप लाग्दैन पनि भनिदियो हजुर र चाहिँ शेरबहादुर देउवालाई 28 घण्टाभित्र शपथ ग्रहण गराउनु पनि भनिदियो र प्रतिनिधि सभाको बैठक साउन 3 गते राख्नुपर्छ भनेर पनि 3 गतेको मिति पनि तोकिदियो र सबै कुरा अदालतको फैसलाले छिनोफानो गरिसकेको छ। अब त्यही अनुसार अब चाहिँ हामी अगाडि बढ्नुपर्छ। सरकार बनाउँदाखेरि अब हामी सल्लाह गर्छौँ, सल्लाह गरेर कसरी सरकार बनाउने, कस्तो क्याबिनेट कसरी बनाउने भन्ने कुराको सल्लाह हुन्छ। भनेको यो संसद विघटनमा एकत्रित भएका 5 विपक्षी गठबन्धन अहिले जसरी तपाईँले चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भइसके पछाडि सबैलाई मिलाएर जाने सहमतिको सरकार बनाउने कुरा गरिरहनु भएको छ र 30 दिनभित्रमा फेरि विश्वासको मत लिनुपर्ने प्रक्रियाहरू पनि छ। यो सरकार कमजोर बनाउने खेलहरू पटक पटक नेपालमा संसदमा हुँदै आइरहेको कुरा यहाँले पनि बिर्सनु भएको छैन होला। यो अहिलेको अवस्थामा चाहिँ यति सहज देखिनु भएको छ कि असहज अवस्था पनि सिर्जना हुन सक्ने सम्भावना यहाँको मनले देखिरहेको छ? अब चाहिँ हामी 5 दल बस्छौँ, सबै परिस्थितिको विश्लेषण गर्छौँ र अब कसरी सुरक्षित रूपले अगाडि बढ्ने, व्यवस्थालाई बचाएर, जनता बचाएर, लोकतन्त्र बचाएर हैन कसरी चाहिँ अगाडि बढ्ने र चाहिँ यो सारा प्रणालीलाई कसरी रक्षा गर्ने भनेर हामी अब एकदम पूर्वाग्रह रहित भएर चाहिँ अब हामी चाहिँ छलफल गर्छौँ र अब अगाडि बढ्छौँ। भनेको अब नेपाली कांग्रेसको महाधिवेशन सँगसँगै सरकारको नेतृत्व गरिरहँदाखेरि महाधिवेशनमा नयाँ पात्रको जुन खोजी यहाँले गरिरहनु भएको थियो, सर्वोच्चको फैसलाले कांग्रेसका सभापति शेरबहादुर देउवालाई झन बल पुगेको भन्ने कतिपयले त्यो खालको प्रारम्भिक प्रतिक्रिया पनि जनाइरहेका छन्। उसै भए अब नेपाली कांग्रेसमा सभापति शेरबहादुर देउवा नै फेरि दोहोरिने सम्भावना चाहिँ अलि बलियो भयो उसो भए? त्यो होइन, त्यो सोचाइ गलत हो। अहिले यो एजेन्डा जुन एजेन्डा हामीले उठाएर त्यो बेलादेखिको आयौँ त्यो एजेन्डा सफल भएको छ। संविधान बचाउने, परिवर्तन जोगाउने, यो व्यवस्थालाई सुरक्षित राख्ने अभियान सफल भएको हुनाले यो अभियानमा चाहिँ हामी सफल भएका छौँ। त्यसकारण चाहिँ हाम्रो पार्टीको अधिवेशन पनि हामी सम्पन्न गर्छौँ र हाम्रो पार्टीको अधिवेशनबाट हामी नयाँ नेतृत्व पनि चुन्छौँ। भनेको अहिले चाहिँ यो अधिवेशनको जुन एउटा यहाँको जुन निर्धारित मिति छ त्यो निर्धारित मितिमा यसै पनि विलम्ब भइरहेको थियो भने यसले गर्दाखेरि सर्वोच्चको फैसला र फेरि सरकार निर्माण गर्नुपर्ने दौडधुपले गर्दाखेरि त अधिवेशन त फेरि लथालिङ्ग हुने जस्तो पो देखियो त। चाहिँ सम्पन्न हुन्छ, हामी अधिवेशन गर्छौँ, सरकार बनाउने सरकारतिर लाग्छ, संसद के अरे अधिवेशन गर्ने अधिवेशनतिर लाग्छ। एउटै काम गर्दाखेरि त लथालिङ्ग भइरहेको थियो भने फेरि दोहोरो तेह्रो काम गर्नुपर्ने अवस्था पो सिर्जना भयो नि त अहिले नेपाली कांग्रेसलाई। हामी सबै उहाँको आवाज त्यति राम्रोसँग मैले सुनिरहेको छैन। उहाँ नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हाम्रो सम्पर्कमा सर्वोच्चको फैसलाको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँलाई धन्यवाद छ हामीसँग जोडिनु भएकोमा। फेरि पनि लाइनमा आउनुभएको कुरा मलाई जानकारी आएको छ। जस्तो मैले अघि भने जस्तो सरकारको एउटा चाहिँ प्रक्रिया हुन्छ, सरकार सञ्चालन गर्नुपर्ने प्रक्रिया र एउटा अधिवेशन जुन मुखमा आइरहेको अधिवेशनलाई पनि यसले असर पुर्याउन सक्ने कतिपयको बुझाइ पनि रहेको छ। यसै पनि नेपाली कांग्रेस यो अधिवेशनमा रुमलिरहेको अधिवेशनको विषयलाई चाहिँ छिनोफानै गर्न नसकेको भन्ने कतिपयले आरोप पनि लगाइरहेको अवस्थामा फेरि यो दोहोरो काम पो नेपाली कांग्रेसमा आइपर्यो। यसले गर्दाखेरि झन्झन अप्ठ्यारो भएन र यहाँहरूलाई? व्याख्या गर्नुहोस् न, मैले भनिहाल्छु नि। हजुर हजुर। अब यो सरकार चलाउने कुरा एकातिर हुन्छ बेग्लै हो, यो चाहिँ अधिवेशन गर्ने कुरा बेग्लै हो। पार्टीको काम पार्टीले गर्छ, सरकारको काम सरकारले गर्छ। भनेको यसमा कुनै बाधा उत्पन्न हुँदैन उसो भए? हाम्रो पार्टी छ, हाम्रो पार्टीले आफ्नो अधिवेशन गर्छ, सरकार बन्दैछ, सरकारले आफ्नो काम गर्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ हामीसँग कुराकानी गरिदिनु भएकोमा। उहाँ नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। सर्वोच्चको फैसलालाई जुन
प्रतिगमन उन्मुख भएको सरकारलाई यो जानबाट रोकेको कुरा उहाँले प्रतिक्रिया दिनुभएको छ भने नेपाली कांग्रेसको महाधिवेशन पनि नजिकै गर्दाखेरि सरकार सञ्चालनमा कतिको अप्ठ्यारो हुन्छ भन्ने प्रश्न पनि हामीले गरेका थियौँ भने उहाँले जुन सरकार सञ्चालनको विषय एकातिर हुन्छ भने जुन पार्टीको अधिवेशन छ त्यो अधिवेशनलाई सञ्चालन गर्ने जिम्मा पनि अर्को थरीको रहेको कुरा उहाँले व्यक्त गर्नुभएको छ। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा यति बेला देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश 1 बागमती गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।